नमस्ते। अबको कुरामा तपाईहरुलाई लन्ड्रीको सर्भिस र सर्भिस टाइपहरु कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। त्यसको लागि हामी फ्रन्ट अफिसको सेटिङमा जाउँ। त्यता हामीसँग लन्ड्री सेटिङ छ। लन्ड्री सेटिङमा जानुहोस्। लन्ड्री सर्भिस भन्ने छ, सर्भिस थिच्नु। हामीले अहिले लन्ड्री, प्रेसिङ, ड्राई क्लिनिङ भन्ने बनाएको छौँ। अरु कुनै सर्भिस छ भने ड्राई आइरन भन्ने हुन्छ सर्भिस, त्यसको नाम राख्नुहोस्। यसरी चाहिँ लन्ड्रीको सर्भिस बनाउन सक्छौँ हामी। अब कुनै सर्भिसलाई केही चेन्ज मोडिफाई गर्न सक्छौँ, एडिट गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ। अब हामीसँग छ लन्ड्री सर्भिस टाइप। लन्ड्री सर्भिस टाइपमा हामी कस्तो कस्तो खाले सर्भिस छ। एउटा नर्मल सर्भिस हुन्छ, अर्को तपाईँको अर्जेन्ट खाले भयो भने त्यो 2 आवर्स 1 आवर्स को कस्तो खाले सर्भिसहरू बनाउन सक्नुहुन्छ तपाईँले। जस्तै यसलाई अब यसलाई इन्क्रिमेन्ट हाम्रो नर्मल रेट जति हुन्छ लन्ड्रीमा त्यसमा 2 आवरमै दिने भए कति पर्सेन्टले बढाउँछ त्यो चाहिँ हामीले यसलाई डिफाइन गर्न सक्छौँ ताकि बिलिङ गर्दा 80% इन्क्रिमेन्ट भएर बन्ने हुन्छ। यसरी चाहिँ हामीले लन्ड्रीको सर्भिसको टाइपहरू अर्को सर्भिस टाइपहरू सबै यसरी नै बनाउन सक्छौँ। जस्तो कि हामी अब बनाएको सर्भिसलाई के एडिटहरू गर्नु पर्यो भने एडिट गर्छौँ, डिलिट गर्नु पर्यो भने डिलिट गर्छौँ। यसरी चाहिँ हामीले लन्ड्री सर्भिसको टाइपहरू बनाउँछौँ। धन्यवाद।